साथी हो, आज मटन करी बनाउन गइरहेको छु। हेलो साथीहरू, यो चाहिँ प्याज काट्यो होइन, यो त अब गरम मसलाहरू यसो पड्काइयो। अब यसमा प्याज हालिन्छ है, यसलाई चाहिँ ब्राउन गोल्डन कलर नहुँदासम्म चाहिँ यसो फ्राई गरिराख्नु पऱ्यो होइन। अनि यसो ब्राउन कलर आएपर चाहिँ यसो मसला ससला के हुन्छ सब्जीहरू साथी अब हेर्नुहोस्। अब जुन हिसाबले हामीलाई हल्का ब्राउन चाहिएको थियो, प्याज ब्राउन भइसक्यो होइन। त्यहाँ पछि ब्राउन भएपछि अलिकति हामीले अदुवा खुर्सानी अनि लसुन कुटेका थियौँ। अब यसलाई चाहिँ राम्रोसँग हालेर चटपटाएर हालेर हेर्नुहोस्, राम्रोसँग पकाउनुपर्छ। यो हाम्रो आज एक किलो मटन बनाउने रेसिपी हो, के कन्टेन्टहरू पर्छ भनेर यसो उयो गर्नुभएको। यो अब हल्का ब्राउन भएर भेट्यो भनेपछि पहिलेदेखि रेडी गरेको छ। यसमा खासै केही छैन, यो पेस्ट बनाएको जिरा पाउडर, धनियाँ पाउडर अनि बेसार नुन हालेर पेस्ट छ। अनि यो चिज अहिले चाहिँ अलिक ब्राउन भएपछि हाल्नुपर्छ साथीहरू होइन। अनि साथीहरू अब यसो रेडी भइसक्यो होइन। त्यहाँपछि अब हामीले यसो मटन राखेको मटन थियो, अनि यो मटन यसमा राख्यौँ है त। हल्का ग्यासको आगो गरेर यसलाई चाहिँ यसो छोडिदिनुपर्छ होइन, हाम्रो मटन नजर नजर भनेर। अब हेर्नु साथीहरू, अब मटनले चाहिँ यसो तेल छोडिसक्यो होइन, भन्दासम्म बुझ्यौँ। अब चाहिँ अघिमा चाहिँ हामीले मसलाहरूले यसो सबै बेसार नुन अनि लाल मिर्च यसो मिक्स गरेर राखेको थियो, अहिले मटनमा राख्यौँ है। अहिले जब तक पकाउने जब तक अब अहिले तेल छोड्दैन मसला, अनि त्यहाँपछि अरू आइटमहरू छन् हाल्दै देखाउँदै जानेछु म हजुरहरूलाई। हेर्नुहोस् साथीहरू, अब देख्न सक्नुहुन्छ मटनले यसो तेल छोडिरहेको छ होइन। यसमा चाहिँ हामीले अब यो टमाटर काटेर राखेको थियो होइन, अब यसलाई यसमा एड गरिदिउँ है त। पहिले त हामीसँग चलाउने, अनि तेल छोडेपछि हामी यहाँ दही अनि एक पाउजी दहीले यसो घोलेर राखिन्छ होइन। त्यहाँपछि अब यो यसमा राखेर मजाले पकाउनुपर्छ है साथीहरू। अब साथीहरूले हेर्न सक्नुहुन्छ होइन, यो मटनले अब मटन मसलाले अब तेल छोड्यो है त। तेल छोडेपछि हामीले अघिमा खोलेर राखेको दही यो चाहिँ यसमा एड गर्दै है त। राम्ररी चलाउने अनि हल्का फ्लेममा पकाउनुपर्छ है त साथी। यसको कलर हामीले चाहिँ पछिलाई राम्रो हुन जान्छ, राम्रोसँग पाकेपछि अलिकति मैले चाहिँ ग्रेभी बढी गर्ने हिसाबले चाहिँ पानी बढी थपेको हो। हेर्नु साथीहरू, हेर्नु सक्नुहुन्छ हाम्रो मटन रेडी भयो होइन। अब तेल छोडिसक्यो पाकेर होइन, एकछिनपछि यसो चाहिँ हाम्रो रोटी सोटी हुन्छ, भात हुन्छ, के हुन्छ त्यसमा यसो गराएर आज फ्राइडे हो। अब होटलमा जाने महँगो पर्छ साथीहरू होइन, त्यही भएर घरमै बनाएर खानु भएको होइन। के कस्तो छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुमा नबिर्सिनु होला। म हजुरको है साथी, खानु पऱ्यो। अब यस्तो सिक्किम देखि हो साथीहरू, एकछिनपछि यसमा धनियाँ पत्ता हालिन्छ।